फिल्मको तपाईँ हिरो एकपल्ट चस्मा खोल्थ्यो नि, तपाईँको शुभ नाम के पारो? नमस्ते सेवारो, म सागर सिंह भन्छु। यो पारङ चलचित्र हेऱ्यो होइन, तपाईँको भुँडी पनि आएको छ फिल्ममा होइन, दर्शकहरूको थोरै यतातिर भयो, दर्शकहरूको आजको झापाको बिर्ता मोडको प्रतिक्रिया कस्तो छ? सबैले राम्रै छ भन्नुभएको छ। अनि के छ यो कुन कुन ठाउँमा प्रदर्शन भयो, अब कुन कुन ठाउँमा हाम्रो यो पारुङ चलचित्र चाहिँ प्रदर्शन हुने कुरा चाहिँ के छ अहिले? हजुर, यो फर्स्ट प्रिमियर सो चाहिँ धारमा गऱ्यौँ बरा सेन्टरमा, त्यस पछाडि सेकेन्डमा हामीले इलाड सिनेमा हल इटरमा गऱ्यौँ, तेस्रो सो सो छापमा 26-25 थरको सिनेमा हलमा गऱ्यौँ, चौथो सो यहाँ के अरे पाथिभावमा, पाँचौँ सो हाम्रो दमकमा छ, छैटौँ सो चाहिँ अहिले हामीले पत्रमा गर्दैछौँ, अनि 7 सो चाहिँ हामीले पोखरामा गर्दैछौँ, र 8 सोमा चाहिँ हामीले चाहिँ म्यानमार गर्दैछौँ, म्यानमारमा 1 महिना अगाडि हामी जाँदैछौँ, अहिले हामी जाँदैछौँ, र अहिले त्यहाँ यसरी देखाउँछ स्टेप बाई स्टेप भइरहेको छ। दर्शकहरूले यति धेरै रुचाउनु भएको छ, राम्रो संस्कृति प्रस्तुत गर्नुभएको छ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई सर्वप्रथम त म दर्शकमा पनि आम लिम्बुवान सबै दाजुभाइ दिदीबहिनी सबै काका काकी छ्यामा मामा सबैलेलाई म विशेष धन्यवाद दिन्छु। यो मेरो मैले बनाएको नेपाल चलचित्रमा मात्र नभएर समस्त लिम्बु चलचित्रहरूलाई माया गरिदिनु होला, साथ दिनु होला, सहयोग गरिदिनु होला भन्न म सबैलाई म भन्न चाहन्छु, र अहिले राम्रो राम्रो फिल्महरू बनिरहेको छ, तपाईँको साथ सहयोगको खाँचो छ, र तपाईँहरूले माया गरिदिनुहोस्, र अहिले म फेरि अन्य ठाउँमा गएर फिल्महरू देखाउँदैछु, यसरी नै तपाईँको सरसहयोगले गर्दाखेरि यो युगपारङ भन्ने शब्द मेरो व्यक्तिगत शब्द होइन, आम लिम्बुवानको हो। अब मैले सबै त देखाउन सकेको छैन केही मात्रामा, फेरि म यो फिल्मको प्रड्युसर र कलाकार मात्रै हो, निर्देशन अरू पनि गर्नुपर्छ, पटकथा सम्वादहरू रविन श्रेष्ठले गर्नुभएको छ, छुटफुट केही होला, फेरि आगामी दिनहरूमा सचिने काम गर्छु, र तपाईँको माया ममता पाइरहनु भन्ने मेरो आश गरिरहेको छु, र समस्त लिम्बुवान लिम्बु दाजुभाइ दिदी बहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू, धन्यवाद सेवारो।